नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। विश्वका शक्ति सम्पन्न राष्ट्रहरू पनि कोरोना सामु निरीह बन्दै गइरहेका छन्, तर नेपालमा कोरोना भाइरसबाट देश र जनतालाई रक्षा गर्न 753वटा स्थानीय तह, 7वटा प्रदेश सरकार र सङ्घीय सरकार गरी 761वटा सरकारको ध्यान कोरोनामा केन्द्रित रहेको छ। सरकारले गत चैत्र 24 गते कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रदेशसँग समन्वयनको जिम्मा सङ्घीय मन्त्रीलाई दिएको छ, जसमध्ये गण्डकी प्रदेशसँग समन्वयनको जिम्मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई दिएको छ। आज हामी उहाँसँग कोरोना महामारीमा सरकारको काम, जनताको अपेक्षा कति पूरा भए, कति पूरा हुन सकेनन् र नसक्नुको कारण के हो भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्नेछौँ। साथसाथै उहाँले भूमि सम्बन्धी समस्या समाधान गर्न गठन गरेको आयोगको विषयमा पनि बेमौसमको बाजा भनेर कतिपयले टीका टिप्पणी गरेका छन्। यो विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। उहाँको बारेमा कुराकानी गर्दाखेरि मन्त्री अर्याल पूर्व स्वास्थ्य मन्त्रीको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। उहाँसँग हामी यिनै यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छु। आज हामी लकडाउनको 24औं दिनमा छौँ। सबैभन्दा पहिले त यहाँले त्यो क्वार्टरबाट निस्केर हिमालय टेलिभिजनको स्टुडियोसम्म आइपुग्दाखेरि कस्तो पाउनुभयो? अब बाटो सुनसान छ, जनताको चहल पहल देखिँदैन। बिहानको समय पनि भयो। अब अलिकति अफिस टाइममा केही गाडीहरूको सङ्ख्या देखिन्छ। अहिले त एक खालको सुनसान अवस्थामा म यहाँ आइपुगेको छु। त्यसो त तपाईँलाई यस्तो लाग्यो कि आम जनताले लकडाउनको पूर्ण पालना गरेका छन्? हजुर, त्यस्तो देख्नुभयो। हजुर। तर तपाईँले यसो भन्दै गर्दाखेरि लकडाउनको आम जनताले पालना गरिरहँदा तर सरकारले गर्नुपर्ने भूमिका निर्वाह सरकारले त्यति गर्न सकेन भन्ने कुरा देखिरहेको छ नि। अहिले त तपाईँहरू व्यस्त पनि हुनुहुन्छ, सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भन्ने देखिन्छ। होइन, अब गर्न नसकिया कुरा के हो भन्ने चिज आउनु पर्यो। मूर्त रूपमा केही पनि छैन, त्यसै भएन भन्ने कुराको कुनै अर्थ रहन्छ जस्तो लाग्दैन। मैले अलिकति स्मरण गराउन चाहन्छु। जति बेला यो महामारीका सङ्केतहरू देखिए, महामारीको सङ्केत देखिँदाखेरि हामी कहाँको अवस्था के थियो भन्ने हो भने हामीले हेक्का राख्नुपर्छ। आजका दिनमा नेपालको कोरोना भाइरसको पहिलो सङ्क्रमित व्यक्तिको ल्याब टेस्ट गर्नेसम्म हामीसँग त प्रविधि थिएन। हामी विदेशमा पठाएर गऱ्यौँ। मैले यो किनभने हामी जिरोबाट सुरु गर्नुपर्ने अवस्था थियौँ। हाम्रा भौतिक संरचनाहरूको अवस्था के थियो, अन्य चिजहरूको स्थिति के थियो, हामी सबैलाई यो कुरा आकलन छ। त्यस्तो परिस्थितिबाट सरकारले अब जति बेला जे पनि पर्न सक्छ, जस्तोसुकै अवस्थाको पनि सामना गर्न पर्छ है भनेर त्यो खालको तयारीमा सरकार जुट्यो। हामी गाने अब टेकुबाट ल्याब टेस्ट गर्ने गरी पहिलो नम्बरमा त्यो विकास गऱ्यौँ। अहिले 7वटै प्रदेशका मुकामहरूबाट ल्याब टेस्ट गर्ने कामहरू भइरहेको छ। त्यति मात्रै होइन, प्रत्येक पालिकाका मानिसहरूको हामीले ऱ्यापिड टेस्ट गर्ने कुरा पनि लगभग सम्पन्न गर्ने दिशातर्फ गएका छौँ र पहिलो नम्बरमा भइरहेको छ। त्यो पहिलो नम्बरमा जो बाहिरबाट विदेशबाट आउनुभएको थियो, ती विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको टेस्ट गरौँ, किनकि हामीसँग जति सङ्क्रमण देखियो बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूमा नै पहिलो देखियो। त्यसैले प्राथमिकतामा पहिलो नम्बरमा त्यो गरौँ। अनि त्यसपछि हामीले जनस्तरसम्म पनि यसलाई लैजानुपर्छ भन्ने ढङ्गले सरकारले त्यो काम गरिरहेको छ। जो सङ्क्रमितहरू हुनुहुन्छ, सरकारको सफलता होइन। भाग्यले अहिलेसम्म एकजना मान्छे पनि मरेको छैन, ज्यान गुमाउनु परेको छैन। यो त ठुलो उपलब्धि हो नि। सरकारले समयमै सतर्कता नअपनाएको भए है, सरकार त्यो दिशातर्फ सचेतनतापूर्वक नलागेको भए अहिलेको यो परिस्थिति रहँदैन भन्ने यहाँको होइन। डरलाग्दो परिस्थिति, किनकि साधन स्रोतको हिसाबले, प्रविधिको हिसाबले, हरेक हिसाबले, आर्थिक हिसाबले हामीभन्दा समुन्नत भनिएका मुलुकहरू, हामीभन्दा ठुल्ठुला भनिएका मुलुकहरू, विकसित मुलुकहरूको आज यो रोकथाम गर्नको निम्ति हम्मे भएर कत्रो लडाइँ लड्न पर्ने अवस्थामा छ भने हामीले यो आजको सहज, तुलनात्मक रूपमा अन्यत्रको भन्दा सहज अवस्थामा किन आयो भन्दा सरकारले बेलैमा सचेतनतापूर्वक अभियान चलायो।
सम्माननीय प्रधानमन्त्रीज्यू जसले अपरेसन गरेर अस्पतालमा हुनुहुन्थ्यो, यो परिस्थितिको आकलन गरेर नै डाक्टरहरूले हस्पिटलमा बस्नुपर्छ भन्दै पनि डाक्टरहरूसित अनुरोध गरेर डिस्चार्ज मागेर आएर अनि तुरुन्तै यो अभियान उहाँको नेतृत्वमा सञ्चालन भएको होइन। यदि समयमा नै हामीले यो अभियान सञ्चालन नगरेको भए, लकडाउन नगरेको भएदेखि पूर्व सूचना दिन पर्थ्यो, जनतालाई सुसूचित गरेर सबै तारतम्य गरेर गर्न पर्थ्यो भन्ने ठाउँमा गएको भए हामीसँग यति धेरै सङ्क्रमण फैलिसक्थ्यो कि विचित्र हामीले थामी नसक्नु खालको स्थितिमा हुन्थ्यो। तर यो परिस्थितिलाई आकलन गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो बेलैमा हामीले स्टार्ट गर्नुपर्छ भनेर जुन सचेतनतापूर्वक यो कामको थालनी गर्नुभयो, अभियान चलाउनुभयो, त्यसपछि जनतालाई भन्नुभयो ठुलो महामारी फैलिँदैछ, हाम्रो जीवन रक्षा गर्ने कुरा पहिलो कुरा हो। पहिले तपाईँ हामी बाँच्नको निम्ति हाम्रा दैनिक जीवनमा केही असहजता हुन्छ, हामीले यो घोषणा गऱ्यौँ, यो परिस्थितिले हामीलाई केही दैनिक जीवनमा अप्ठ्यारो हुन्छ, तपाईँहरूले गाह्रो नमान्नु होला, यसको सहन गरौँ, पहिले हामी बाँचौँ। अपिल पनि गर्नुभयो। ठिक छ मन्त्रीज्यू, यो कुरा जगजाहेर नै छ जुन नेपालमा अहिलेसम्म विश्व परिवेशको घटनालाई हेर्दा सन्तोषजनक अवस्थामै छौँ। अनि विश्वका परिस्थितिहरूलाई हेर्दाखेरि हामी कहाँ भएका स्रोत र साधनमा त्यसको उच्चतम प्रयोग गरिरहेका छौँ होला, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि एउटा सन्तानले जब हावाहुरी लाग्छ, बुवाको कोखमा बस्दा अथवा काखमा बस्दाखेरि हुरी लाए पनि म सुरक्षित रहन्छु भनेर उसले विश्वास गरे जस्तो आम जनताका लागि त सरकार त्यस्तै हो नि त। ती जनताले विदेशमा भएकाले हाम्रो आवाज सरकारले सुनेन, रेमिट्यान्स मन परायो तर हाम्रो जिउ मन पराएन, काठमाडौँमा श्रम गरेर बस्नेहरूलाई घर पठाउने अथवा काठमाडौँमा पनि उनीहरूलाई खानपानको व्यवस्थापन गर्न सकेन भनेर उनीहरू जुन पोको बोकेर घर गइरहेका छन् नि, हो त्यो दृश्यले चाहिँ तपाईँहरूलाई छोको छ कि छैन? जहाँसम्म विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको सन्दर्भमा सरकार संवेदनशील छ भन्ने कुरा कसरी पुष्टि भयो भने नि सम्माननीय प्रधानमन्त्री आफैले पहल कदमी लिनुभएको छ, सम्माननीय राष्ट्रपतिज्यू उहाँ आफैले पहल कदमी लिनुभएको छ, माननीय परराष्ट्र मन्त्रीज्यू उहाँ आफैले पहल कदमी लिएर विभिन्न मुलुकका सरकार प्रमुखहरूसित संवाद गर्नुभएको छ, राष्ट्र प्रमुखहरूसित संवाद गर्नुभएको छ। नेपालीहरूलाई सुरक्षित ढङ्गले राख्नको निम्ति, त्यो सङ्क्रमणबाट जोगाउनको निम्ति, उनीहरूलाई दैनिक जीवनमा आइपर्ने अप्ठ्यारोबाट त्यो समस्याको समाधान गर्नको निम्ति सिधै सरकारको तर्फबाट पहल कदमी लिने र त्यो खालको समन्वय गर्ने काममा कहीँनिर कमी रहेको छैन। अब उहाँहरूलाई घरमा आउने चाहना छ, त्यो स्वाभाविक हो। आपत विपद परेको बेला घरमा त्यसो भए उहाँहरू यहाँ खान नपाएर, लाउन नपाएर, बस्न नपाएर गाउँ जानु भएको होइन? मैले विदेशमा रहनेको कुरा गर्दैछु। अब उहाँहरूलाई स्वदेश फर्किने, घर फर्किने चाहना छ, त्यो हुनु पनि स्वाभाविक हो। तर परिस्थिति के भयो भने नि हामीले त माया त गर्छौँ, उहाँहरूलाई ल्याउन नसक्ने भन्ने कुरा होइन। उहाँहरूसितै कोरोना आयो भने के हुन्छ? हामीले हेर्दा एउटा व्यक्ति उहाँहरूले सोध्दा पनि म एउटा भन्ने सोच्नुहुन्छ। उहाँहरू आउने ठाउँमा त धेरै चिज हुन्छ नि, हामीलाई थाहै हुँदो रहन्छ। कोसित आज म बोलिरहेको छु, मसित के छ, तपाईँसँग के छ, हामीलाई थाहै हुँदो रहन्छ नि त, हामीले देखिसक्यौँ नि, त्यो त प्र्याक्टिस हेरिसक्यो। यस्तो अवस्थामा झन् जोखिम हुन्छ। हामी जहाँ छौँ त्यहीँ सुरक्षित बनाऊँ, भेटघाट त गर्दै गरौँला नि त। परिवारसित भेटघाट गर्ने कुरा, स्वदेश फर्किने कुरा सधैँको निम्ति बन्द गर्ने भनेको कुरा त होइन नि। आज म यहाँ बोलिरहेको छु, मेरो छोरी अस्ट्रेलियामा छ, ऊ मसँग आउन चाहन्छ, यो हरेक परिवारमा छ। त्यो स्वाभाविक होला। तर मन्त्रीज्यू यहाँनिर त रोगले मर्ने भन्दा पनि भोकले मर्ने परिस्थिति अब जहाँसम्म भोकको कुरा हो, सरकारले समय आउनुभन्दा अगाडि नै यो परिस्थिति आउँछ कि भनेर राहतको कार्यक्रम घोषणा गर्यो। अब अहिले अलिकति अप्ठ्यारो के देखिन्छ भन्नु होला भने नि, जो ज्यादादारी मजदुरहरू हो बाहिरबाट काठमाडौँ उपत्यकामा या देशका विभिन्न सहरहरूमा उहाँहरू कामको निम्ति आउनुभएको थियो। उहाँहरू कामको निम्ति आउनुभएकाहरूको निम्ति हामीले स्थानीय पालिकाहरूलाई भन्यौँ सरकारको तर्फबाट, तपाईँहरूले डेटा कलेक्सन गर्नुहोस्, पहिचान गर्नुहोस्, कति हुनुहुन्छ त्यस्ता ज्यालादारी मजदुरहरू, खान नपाएर मर्नेहरू, यो लकडाउनको कारणले अरू आम्दानीका स्रोत नभएकाहरू, त्यस्ता मानिसहरूको पहिलो प्राथमिकताका साथ यसको व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको जीविकोपार्जनको व्यवस्था गरिदिनुपर्छ, जति समय रहन्छ त्यो काम गर्नुहोस् भनेर सरकारले सुरुमै भन्यो। सबै स्थानीय पालिकाहरू त्यो काममा लाए। आज आएको समस्या मैले देखेको के हो भने नि, उहाँहरू जहाँ बस्नुहुन्थ्यो त्यहीँ बसेर आफ्नो नाम इन्ट्री गरेर अनि त्यहाँबाट राहत लिएर आफूले दैनिक गुजारा गर्नु पर्थ्यो। यही मेरो प्रश्न छ के भने म भन्छु। तर उहाँहरूको भयो के भने, उहाँहरूले ठाउँ छोडेर हिँड्नुभयो।
उहाँहरू जहाँ बसिरहनु भएको थियो, जुन पालिकामा हुनुहुन्थ्यो त्यो पालिकाले डेटा कलेक्सन गर्दा गर्दै उहाँहरू ठाउँ छोडेर हिँड्नुभयो। ठाउँ छोडेर हिँडेपछि बिचा पर्नुभयो क्या। अहिले देखिएको नि बिचा पर्नुभयो। त्यसले यता जहाँ बसेको त्यो ठाउँ छोड्नुभयो, अर्को ठाउँ पुगिसकेका छैन। बिचा परिसकेको सन्दर्भमा अब के भन्यो भने जहाँ जहाँ पुग्नु भएको छ त्यो पालिकाले एक पालिकादेखि अर्को पालिकासम्म पुग्नको निम्ति सहजीकरण गर्दै गर्दै उहाँहरूको वासस्थानसम्म पुर्याउनको निम्ति खानपानको व्यवस्थासहित अरू सहजीकरण गरिदिने भनेर भनेकै छ। र मैले सूचना पाएसम्म सबै पालिकाहरू त्यो ढङ्गले क्रियाशील हुनुभएको छ। होइन मन्त्रीज्यू, तपाईँले यो कुरा भनिरहँदाखेरि मानिलियो एकछिनलाई तपाईँ मन्त्री होइन, नेकपाको नेता पनि होइन, स्याङ्जामा जन्मेको एउटा सामान्य नारी हो जो श्रम गर्नका लागि काठमाडौँ आउनु भएको छ र त्यो तपाईँको रोजीरोटी बन्द भयो। अब सरकारले तपाईँलाई राहत दिन्छु भनेको छ, लगत सङ्कलन भइरहेको छ, तर तपाईँकोमा राहत आएन भने तपाईँ कुरेर यहाँ बस्नुहुन्थ्यो कि तपाईँ म गाउँमै पुग्छु अथवा गाउँमै पुगेर भए पनि म आटो पिठो खान्छु भनेर गाउँसम्म पुग्नुहुन्थ्यो त? एउटा कुरा के हो भने यो विषम परिस्थितिमा सबै मानिसहरू सचेत हुन पर्यो क्या। सरकारले एउटा ठाउँ त देखायो नि, तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको वार्ड मार्फत पालिकामा सम्पर्कमा रहनुहोस्, पालिकामा तपाईँको परिस्थिति जानकारी गराउनुहोस् भनेपछि उहाँहरू सम्पर्कमा जान पर्यो। केही कारणले ठाउँ छोड्न पर्ने हो भने सम्बन्धित ठाउँमा हामी यसरी ठाउँ छोड्दैछौँ त्यहाँ व्यवस्था गरिदिनु पर्यो, त्यो ठाउँमा जान्छौँ भनेर भन्न पर्यो। अब यो सूचनाको अभावमा पनि समस्या होला भन्छु क्या। जनतालाई सरकारले जे भन्यो नि त्यो सूचनाको अभावमा पनि यो समस्या आयो कि भन्छु। नत्र जहाँ बसेको छ, जहाँ पहिचान भएको छ हामीले देखेको त बरु यसो काठमाडौँमा हेर्नुहोस् त एउटा वार्डमा 13,000 मान्छे छ अरे। त्यो छ कि छैन? त्यो छ कि छैन? साँच्चै भन्ने हो भने अलिकति राम्रो ढङ्गले छानबिन गर्ने हो नि त। अहिलेको परिस्थितिमा त छँदै छैन नि, गाउँ पसिसकेका छ व्यक्तिहरू। त्यही त, अब त्यत्रो सङ्ख्यामा राहत वितरण गर्ने गरी सरकारले योजना बनाइरहेछ। सबै पालिकाहरू त्यो ढङ्गले क्रियाशील भइरहनु भएको छ। उहाँहरू त्यो सिस्टममा इन्ट्री हुनु भएको छैन अनि बाहिर बसेर कुरा गर्नु भएको छ क्या। सिस्टममा इन्ट्री हुनु पर्यो नि। छैन भन्दा पनि हामी रिपोर्टिङकै क्रममा पनि के देखिरहेका छौँ भने सरकारले दिने राहत 5 केजी चामल दिन्छ, 8-10 जनाको परिवार हुनुहुन्छ, त्यो कसरी चल्ने त त्यसो भए? त्यो त सधैँको निम्ति भने होइन, निश्चित दिनको निम्ति यो स्केल हो भनेर एउटा मापदण्ड सरकारले बनाइदियो। अनि त्यस पछाडि पनि सरकारले कन्टिन्यू रूपमा राहत दिएको छैन। सरकारको खोक्रो आश्वासनले त उनीहरूको त परिवार त चल्दैन फेरि, त्यसमा के गर्ने त? अहिले केही मान्छे छुट्नु भएको छ भने मैले यही मिडिया मार्फत हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरू सरकारको निकाय भनेको अहिले सबभन्दा जनता पुग्न सजिलो स्थानीय पालिका नै हो। तपाईँहरू स्थानीय पालिकामा सम्पर्क गर्नुहोस्, तपाईँहरू खान नपाएर मर्न पर्दैन। के तपाईँले भन्नुभयो हामी जुन सङ्घले पनि समन्वयात्मक भूमिका खेलिरहेको छ भनेर भन्नुभयो, त्यसको चाहिँ स्थानीय तहले जिम्मेवारी लिइरहेको छ भनेर भन्दै गर्दा तपाईँ आफै पनि गण्डकी प्रदेशसँग जुन संयोजन गर्ने अथवा जुन सहकार्यको जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, त्यसपछि समन्वय हुन सकेन कि के भयो? अब समन्वयको सन्दर्भमा हामीले अलिकति यो उपचारसित सम्बन्धित भएरै पहिलो नम्बरमा हामीले सोचेका छौँ। किनकि हामीले पहिलो नम्बरमा यो पस्दै नपसोस् भनेर सरकारले सतर्कता अपनायो, अभियान चलायो। पसिसक्यो, सङ्क्रमण आइसक्यो। अब सङ्क्रमण आइसकेपछि हामीसँगको उपाय के हो भन्दा यसलाई घेराबन्दी गर्ने हो, यसलाई घेराबन्दी गरेर निस्तेज पार्ने हो भनेर हामी लागेका छौँ। त्यो ढङ्गले लागिरहँदाखेरि अहिले सबै प्रदेशको कुरा के हो भन्दा तलको प्रदेशको समस्या के छ, हामीले प्रदेशमा पनि यो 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 अस्पताल भनेर किटान गरेका छौँ नि। पहिलो नम्बरमा ती अस्पतालहरू व्यवस्थित हुन पर्यो। त्यसरी सबै पालिकाका मुकाम के अरे उसको प्रदेशका मुकामका अस्पतालहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा समस्या के हुन् हामीले त्यसको सहजीकरण गरिदिने र साधन स्रोतको उपलब्धताको निम्ति पुलको काम गरिदिने, प्रदेश र सङ्घको सरकार बिचको पुलको काम गरिदिएर हामीले सहजीकरण गरिदिने नै चिज हो। अब लकडाउनको बेला गाउँ बस्ती जाने, अभियान चलाउने भन्ने कुरा यो कुरा होइन। हामी सबै अनुशासितमा बस्ने, सबै सुरक्षित ढङ्गले बस्दै, यो र त्यो त भन्दैन गुरुनाले, भन्दैन, सुरक्षित ढङ्गले बस्दै अनि जनताको सुरक्षाको निम्ति के गर्न सकिन्छ त्यो कुरा गर्ने हो। जहाँसम्म प्रदेशको कोअर्डिनेसनको पाटो के छ, हामीले सम्पर्क गर्ने भनेको त्यहाँको मुख्यमन्त्री हो, हामीले सम्पर्क गर्ने भनेको त्यहाँको सामाजिक मन्त्री हो, हामीले सम्पर्क गर्ने भनेको प्रदेशको उच्चस्तरीय समितिको माननीय मन्त्रीज्यू हो, अब त्यहाँका अरू स्वास्थ्य क्षेत्रमा खटिएका कर्मचारीज्यूहरू हो, स्थानीय प्रशासन हो। उहाँहरूसित हाम्रो सम्पर्क छ, समन्वय भएको छ।
यताबाट गर्ने कुरामा सहजीकरणको भूमिका हामीले खेलेका छौँ। त्यहाँका समस्याहरू के छन्, त्यहाँका आवश्यकताहरू के छन्, उहाँहरूले यता हामीलाई बताउने काम गरिरहनु भएको छ। तपाईँ आज यो संवादमा आउँदै हुनुहुन्छ भन्ने कुरा म सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ र त्यसमा एकजनाले के प्रश्न गर्नुभएको थियो भने सङ्घले यो विषयमा के गर्दैछ, अहिले स्थानीय तहमा राहत विषयमा अत्यन्त भ्रष्टाचार भइरहेको छ, जुन पाउनुपर्ने व्यक्तिहरूले पाइरहेका छैनन् र नपाउनुपर्ने व्यक्तिहरूले पाइरहेका छन्, अत्यन्त अनियमितता छ। यहाँकै जिल्लामा पनि हिजो कुटाकुटको न्युज भन्ने सामाजिक सञ्जालमा सुनिन्थ्यो। त्यसो भए त्यो भ्रष्टाचार, त्यो अनियमिततालाई चाहिँ कसरी रोक्ने अथवा के गर्ने, के सोचिरहनु भएको छ? एउटा कुरा नि भ्रष्टाचारै भइहाल्यो, यो अचम्मै लाग्छ कि यो हाम्रो फरक खालको नेगेटिभ मनोविज्ञान बन्या छ। अहिले यो आपद विपदमा 4-5 किलो चामल 8-10 किलो चामलका दरले हप्ता बाँड्दै गरेको बेलामा अनि कसैले त चामल खाए भन्ने मलाई त्यस्तो लाग्दैन। जहाँसम्म जनप्रतिनिधिहरूले वितरण गर्दाखेरि केही पक्षपात गर्नु भने त अपराध लाग्छ। साँच्चै मान्छेले पाप लाग्छ भन्छन् नि, कहीँ पाप लाग्छ भने अहिले लाग्छ। यस्तो अवस्थामा खान नपाएका मान्छेको निम्ति आएको चिज कसैले दुरुपयोग गर्यो भने त्यो, तर मलाई त्यस्तो भएको छैन। अनि पक्षपातको कुरा गर्ने भने पनि त्यो एकदमै बेठिक प्रवृत्ति हो। मलाई भोट हालेकालाई दिन्छु, तैँले भोट नहाले बापत तँलाई यतिखेर मैले स्वाद फेर्छु भनेर कहीँ भएको रहेछ भने त्यो एकदमै गर्नै नहुने चिज हो। तर कामभन्दा पनि हल्ला धेरै हो कि अहिले भएको दुःख यति गरेका छ नि स्थानीय पालिकाहरूले। अहिले हेर्नुहोस् त कति मेहनत गरेका छ। साँच्चै स्थानीय पालिकाहरूको महत्त्व के रहेछ भन्ने कुरा त अहिले देखिया छ। घर कोही मान्छे त्यसै डरले लुक्छन् बिचरा, उनकै निम्ति थियो नि थिएन त, तर बाहिरबाट आउनु भएको छ त्यसै डरले लुक्ने। ती मान्छेले खोज्या छ, रातभरि परिचालित भएको छ, भाग्या मान्छे समात्या छ, ल्या छ, क्वारेन्टाइनमा राखेको छ। अनि दैनिक ज्यालादारी सकिएर बजारबाट आफ्नो गाउँतिर हिँड्न लागेका मान्छेहरूलाई बाटामा राखेको छ, भात पकाएको छ, खुवाएको छ, सहजीकरण गरिदिएको छ, अर्को पालिकासँग पठाइदिएको छ, सम्पर्क सूत्र बनाइदिएको छ। रातो दिन नखाइकन कहाँ के छ समस्या, आपद विपद परेको ठाउँ पुगेको छ अनि उनीहरूले खाए भनिदिएपछि मान्छेले काम गर्ने जाँगर आउँदैन। त्यसैले अहिले स्थानीय पालिकाहरू मजाले खटेको मैले देखिरहेको छु। विभिन्न ठाउँको रिपोर्ट मैले पनि लिइरहेको छु। देशभरका विभिन्न पालिकाहरूमा के भइरहेछ भनेर हामीले प्रतिनिधिमूलक ढङ्गले बुझिरहँदा पनि बडो इमान्दारिताका साथ जिम्मेवारीपूर्वक हाम्रा जनप्रतिनिधिहरू प्रस्तुत हुनुभएको छ। त्यसैले अनावश्यक नचाहिँदो टिप्पणी गर्नु भएन। कहीँ कमजोरी छ भने यहाँनिर कमजोरी देखियो है, यसलाई करेक्सन गरौँ भनेर भन्ने हो। पक्षपात भएको छ भने कान समात्न पर्यो। कसले पक्षपात गर्यो, उही बराबरको हैसियतको मान्छेलाई कसलाई दियो कसलाई दिएन समातेर अनि त्यहीँनिर ठेगान लाउन सकिन्छ नि त। बाहिरको कुरा त होइन, आफ्नो गल्ती र पल्ती र छर छिमेक सबै देखिने कुरा हो नि त। डाडु पोइने सबै तपाईँहरूकै हातमा छ होइन। हामीले एकदमै मलाई के लाग्छ भने नि तल त्यति धेरै अनियमितता भएको छैन, माथि पनि भएको छैन। यस्तो बेला हुन्छ अब जहाँसम्म के कमजोरी होलान् अनि जहाँसम्म अलिअलि पक्षपात भयो कि भन्ने हो भने होला, मैले पनि केही अनुभूत गरेँ आउँला। त्यो गर्नु भएन, उहाँहरूले जान्न पऱ्यो नि त्यो कुरा। हेर यहाँनिर अनियमितता भयो भनेर त त्यहीँ तलै आवाज उठ्छ, त्यहीँ मिल्छ नि त। त्यो चाहिँ अनियमितता गर्ने कुरा भनेको खाएर अनियमितता होइन कि, दिनपर्नेलाई नदिने अर्कालाई दिने पनि अनियमितता हो नि, होइन? अनि सेम खालको मान्छे छ, एउटालाई दिने अर्कालाई नदिने त्यो अन्याय भयो, पक्षपात भयो। यस्तो खालको भएको छ भने त्यो तलैबाट व्यवस्थापन गर्न सकिन्छ। यस्ता विषय तलै गर्न सकिने, तलै समात्न पर्ने विषय अनि सङ्घको सरकारलाई ल्याएर लौ यसो गरौँ भनेर हल्ला खल्ला मचाउने भनेको त्यो एजेन्डा बिन भएपछि के उठाउने भन्दा हल्ला मात्रै गर्ने, प्रचारबाजी मात्रै हो। यस्ता सामान्य कुरा तलैबाट व्यवस्थापन गर्न सकिन्छ। गर्न पर्यो, समात्न पर्यो। को मान्छे ल्याउनुहोस् न, हामी के गर्नुपर्छ गर्छौँ नि त। अनि हल्ला मात्रै यस्तो खालको प्रवृत्तिले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन क्या। राज्यप्रति अनास्था फैलाउने। तपाईँहरूले कारबाही गर्नुहुन्छ अथवा चाहिँ तपाईँहरू गल्ती गरेकाहरूको पक्षमा हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने कुरा त स्वास्थ्य मन्त्रीको विषयमा उठेको प्रश्नमा प्रधानमन्त्रीले नै भ्रष्टाचार भएको छैन, अनावश्यक बेमौसमी बाजा र विषय नभएर आलोचना गरियो भन्नुहुन्छ भनी त तपाईँहरू कारबाही गर्न तयार हुनुहुन्छ भन्ने कुरा त जनताले कसरी पत्याउने? अनि स्वास्थ्य मन्त्रीले पैसा खाएकै भन्ने के प्रमाण छ? होइन, हामी यदि त्यसको छानबिन गर्न तयार छौँ भन्ने कुरा त आश्वासन त दिनु पर्यो नि त। प्रश्न उठिसके पछाडि सार्वजनिक एउटा विषय के हो भने नि यो असहज परिस्थितिमा सबैले आफ्नो सम्हाल्न पर्ने स्थिति छ। हाम्रा छिमेकी मुलुकहरू जहाँबाट सामान ल्याउने हो त्यहीँ यो सङ्क्रमण छ। त्यो कारणले पनि सहज ढङ्गले
आपूर्ति गर्न सक्ने अवस्था हाम्रो छैन। त्यस्तो बेलामा केही सामग्रीमा अलिकति मूल्य बेसी पर्न सक्छ, पर्या छ भनेर त स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमै भनेको छ नि। हामीले पनि हेऱ्यौँ, सूची हेर्दाखेरि केहीमा अलिकति बेसी देखियो। तर परिस्थिति यता मान्छेलाई चाहिँ चाहियो, मान्छे मरिसक्ने भयो, यो तिम्रो रेट त अलि बेसी देखियो नि भनेर बार्गेनिङ गर्न थाल्ने हो भने मान्छे जोगाउने हो कि 2-4 रुपियाँ जोगाउने हो? त्यसो भए हामी जे गरेका छौँ ठिक गरेका छौँ भन्नेमा तपाईँहरू एकदम कन्फिडेन्ट हुनुहुन्छ? स्वास्थ्य मन्त्रीबाट घोटाला भएको छैन, म यो ठोकेर भन्न सक्छु। आधार के छ? आधार छन्, छानबिन होस्। उजुर पनि परेको छ, उजुर गरोस् निकायले। कहीँनिर तथ्यले प्रमाणले पुष्टि गरेछ भने सरकारले हिजैदेखि आफ्नो प्रतिबद्धता देखाएछ। सम्माननीय प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, नजिकको र टाढाको भन्दिनँ, मेरो आफ्नो र अर्काको भन्दिनँ, म चाहिँ निर्मम भएर प्रस्तुत हुन्छु भनेर भन्नुभएको छ। प्रमाणित गरोस्। हाम्रा निकायहरू छन्, निकायले छानबिन गर्दैछ। मन्त्रीजी, छानबिन गर्ने निकाय त त्यही हो नि। यो कथनी र करणीमा फरक नहोस्, यसलाई हामी प्रतीक्षा नै गरौँ। ठिक छ, हामी आज 24 दिनसम्म आइपुगेका छौँ। यो लकडाउनको कारणले गर्दा अर्थतन्त्रमा पनि प्रभाव पारिसक्यो, यसको प्रभाव अझै पछाडिसम्म हुन्छ भन्ने पनि अर्थशास्त्रीहरूले विश्लेषण गरिरहेका छन्। जनताको जीवनयापन पनि असहज भइरहेको छ। यो लकडाउनले अझै बढाउने परिस्थिति छ कि अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? लकडाउन हामीले हाम्रा छिमेकी मुलुकहरू ठिक नहुँदासम्म टाइट गर्नुपर्छ भनेको लकडाउन अझै बढ्ने परिस्थितिमा छौँ हो। हामीले अझै अनुशासित भएर लकडाउन कति बढाउन पर्छ त्यो अहिले म भन्दिनँ। हामी क्याबिनेटमा नेपाल सरकारको तर्फबाट हामी मन्त्री परिषदको बैठकमा छलफल गर्छौँ। तर अस्तिको मन्त्री परिषदको बैठक के हो भने यसलाई कडाइका साथ लैजानुपर्छ। कडाइका साथ अझै जनतालाई अनुशासित बन्नको निम्ति आग्रह गर्दै, अनुशासित बन्नुभएकै छ, अझै अनुशासित बन्दिनको निम्ति आग्रह गर्दै हामीले कडाइका साथ यसलाई पालना गरेर अगाडि गएर नै यो निस्तेज बनाउन सकिन्छ। त्यसो भए सरकार यो लकडाउनलाई अझै बढाउने र लकडाउनको माध्यमबाटै कोरोना विरुद्धको लडाईँ जित्ने यदि तयारीमा छ भने यो समयमा वितरणका कुरा होलान् अथवा चाहिँ खाद्यान्न व्यवस्थापनका कुरा होलान्, यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्ने चाहिँ चाँजो पाँजो मिलाउनु भएको छ? अब आपूर्ति केही समयलाई पुग्ने गरी छ। हामीले आकलन गरेका छौँ। अहिले भर्खर हाहाकार भइहाल्ने स्थिति छैन। त्यसमा सरकार सचेतनतापूर्वक लागेको छ। तर मन्त्रीज्यू, वितरणको कुरामा पनि जस्तो तपाईँहरूसँग स्टक छ भने पनि जनताको भान्सासम्म पुर्याउनका लागि त वितरण यदि सहज हुन सकेन भने त फेरि त्यहाँबाट पनि सङ्क्रमण फैलिन सक्ने अवस्था छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने? त्यो सरकारले पटक पटक भनेको छ नि, यस्ता मालवाहक सामानहरू अनि वितरणलाई व्यवस्थित गर्ने गरी अब गृह मन्त्रालय क्रियाशील भएकै छ। त्यसलाई सहज बनाउने र पुर्याउने गरी त अब सरकारले सोध्छ। अहिले त त्यो परिस्थिति बनाएको छैन। जनता स्वयंले पनि हिजो खरिद गरेका स्टकहरू छन् होइन। अब भोलि स्टक सकियो भन्ने सङ्केत आउँदादेखि नै त्यसको निम्ति ठाउँ ठाउँ किटान गरेर एकदम सहज ढङ्गले प्राप्त गर्ने गरी कसरी लैजाने त सरकारले सोच्छ, तयारीमा हुनुहुन्छ। अब तपाईँकै मन्त्रालयतिर जोडिएको विषयमा हो, तपाईँ आज संवादमा आउँदै हुनुहुन्छ भनेपछि यो विषयमा अत्याधिक धेरै प्रश्नहरू पनि छन्। सबैभन्दा पहिले त भरतपुर महानगरको मेयरमा पराजित देवी प्रसाद गेवालीको अध्यक्षतामा लकडाउनको बेला गुपचुप रूपमा भूमि सम्बन्धी समस्या समाधान आयोग किन गठन गरियो भन्ने प्रश्न नै अहिले सबभन्दा ठुलो छ क्या। यो किन यसो गरियो? बेमौसमी बाजा किन बजाउनु भयो तपाईँले? वास्तवमा यो स्वाभाविक प्रक्रिया थियो। म यसमा धेरै प्रवेश गर्न पर्छ भन्ने त लाग्दैन, तैपनि प्रश्न उठेपछि केही राख्नु उपयुक्तै हुन्छ। यो स्वाभाविक प्रक्रिया कसरी थियो भने म तपाईँलाई एउटा तथ्य बताइदिन्छु। हामीले 75 साल 76 साल 5 महिना 3 गते पहिलो पटक यो प्रतिनिधि सभामा यो भूमिहीन 8औं संशोधन विधेयक पेश गर्यौं। यो भूमिहीन 8औं संशोधनको प्रयोजन के थियो भन्दा यसको मुख्य प्रयोजन नै यो मुलुकका सुकुम्बासीहरू जो विगत लामो समयदेखि भूमिहीन हुनुहुन्छ, ती भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने। त्यो जग्गा उपलब्ध गराइरहँदा अहिले जहाँ बसिरहनु भएको छ त्यही उपलब्ध गराउने पहिलो नम्बरमा। त्यो ठाउँ हामीले केही नेगेटिभ लिस्टमा पनि राखेका छौँ। त्यो नभई उपयुक्त ठाउँमा उहाँहरूको व्यवस्थापन गर्ने र उहाँहरूलाई पूर्जा दिने प्रयोजनको निम्ति नै यो भूमिहीन 8औं संशोधन भयो। 52 खमा यही व्यवस्था गरेका छ। त्यो व्यवस्था गरिरहँदा हामीले भूमिहीन भन्ने को हो भन्ने परिभाषा गरेका छौँ।
यो पढ्दै नपढिकन टिप्पणी भएको छ के भूमिहीन भनेको को हो भन्ने परिभाषा गरेका छौँ अव्यवस्थित बसोबासी भनेको को हो भन्ने हामीले परिभाषा गरेका छौँ त्यो परिभाषा गरिरहँदा हामीले के भनेका छौँ भन्नु होला भने जसको नेपाल मुलुकभर कुनै कुना काप्चामा जग्गा जमिनको आफ्नो स्वामित्वको एउटा टुक्रा पनि छैन त्यस्तो मान्छे भूमिहीन सुकुम्बासी हो पहिलो प्राथमिकता त्यसलाई दिनुपर्छ त्यसलाई जग्गाको मालिक बनाउनु पर्छ भन्ने छ अब अव्यवस्थित बसोबासी भनेको को हो भन्दा हामीले के भन्यौँ भने अव्यवस्थित बसोबासी भनेको त्यो मान्छे हो जसको अन्यत्र जग्गा धनी पूर्जा छ अन्यत्र पनि जग्गा छ अनि जग्गा किन्न सक्ने हैसियत पनि छ तर गएर सरकारी जग्गामा विगत लामो समयदेखि बसेको छ त्यो मान्छे अव्यवस्थित बसोबासी हो तर त्यो पनि कस्तो छ कतिले किनेर बसेको छ अनौपचारिक रूपमा किनबेच गरेको छ सरकारी जग्गा किन्न बेच्न त पाइँदैन नि तर अनौपचारिक रूपमा बिचौलियाको खेलमा किनबेच गरेको छ बिचौलिया पनि होला कहीँ नबेचौलिया पनि छ विगत 50 वर्षदेखि 40 वर्षदेखि गाउँ छोडेर केही मान्छे तराई झरे पहाडबाट तराई झरेका मानिसहरू मेरो गाउँको मान्छे त त्यहाँ गयो भनेपछि उसले के भन्यो भन्दा यहाँ बस्न पाइँदो रहेछ पहाडमा त समस्या छ नि त दुःख पनि छ यहाँ बस्ने सस्तो जग्गा पनि छ तिमीहरू आऊ भनेपछि उही अनि उसको विश्वासको आधारमा गएर बस्ने मान्छेहरू पनि छन् कतिपय यहाँ आएर यहाँ बसेपछि भोलि सरकारले पूर्जा दिन्छ नाफा कमाइन्छ भनेर तपाईँले भने प्रवृत्तिबाट गएका मान्छे पनि छन् यसको पनि फरक छ के प्रकृति सुकुम्बासीको नि फरक छ अव्यवस्थितको पनि फरक छ प्रश्न यो त ठीक छ तर यो समयमा किन जरुरी छ भन्ने प्रश्न छ नि त त्यो परिभाषा गरेर हामीले सम्बोधन गर्नै पर्ने समूह कुन हो निम्न वर्गका हैन उत्पीडित खालका जसको साधन स्रोतै छैन जीविकोपार्जनको उपाय नै छैन यो राज्यले हेर्न पर्ने समूह हो यिनलाई प्राथमिकता राखेर यिनको व्यवस्थापन गर्ने एउटा कुरा दोस्रो कुरा अव्यवस्थित बसोबासी हुन् जो हिजोदेखि बसे थाकथलो मेरो यही हो भनेका छन् कमाएका छन् बसेका छन् हिजो भएको अलिअलि लगानी पनि त्यहीँ गरे त्यस्ता मान्छेलाई अब राज्यले सब छोड भनेर लहेट्न सक्ने अवस्था पनि छैन कुनै न कुनै रूपमा तिनको व्यवस्थापन पनि गर्न पर्नेछ त्यसैले यो दुई खालको समस्याको समाधान गर्न भनेर हामीले त्यो भूमि ऐन ल्यायौँ कानुन निर्माण गऱ्यौँ कानुन निर्माण गरिसकेपछि त्यो कानुनले राष्ट्रिय सभा प्रतिनिधि सभा संसदीय समितिहरू सबै ठाउँमा छलफल गर्यो मान्य सदस्यलाई हामीले विधेयक बाँड्यौँ कानुन बाँड्यौँ मान्य सदस्यले छलफल गर्नुभयो प्रतिनिधि सभा नि गर्नुभयो राष्ट्रिय सभा नि गर्नुभयो समितिया बैठकमा नि गर्नुभयो र यो विधेयक कहिले पास भयो भन्नु होला भने यी सबै चरण पार गरेर प्रतिनिधि सभाबाट 76 6 महिना 2 गते पास भयो अन्तिम दुई पटक पहिले पास भयो राष्ट्रिय सभामा गयो राष्ट्रिय सभाले केही सन्देश पठायो राष्ट्रिय सभाको सन्देश सहितको फेरि छलफल गरेर पास भएको 76 साल 6 महिना 2 गते असोजको 2 गते पास भयो प्रमाणीकरण कहिले भयो राष्ट्रपतिबाट भन्दा 76 साल 10 महिना 28 गते प्रमाणीकरण भयो 28 गते 10 महिना 28 गते भनेको माघको 10 गते प्रमाणीकरण भइसकेपछि त्यो आएपछि हामीले नियमावली बनाएर अगाडि बढायौँ नियमावली बनाइसकेपछि अनि हामीले गठन आदेश बनायौँ गठन आदेश बनाएर गठन आदेश हामीले पेश गर्यौँ र मन्त्री परिषदबाट गठन आदेश कहिले सुरु भयो के अरे स्वीकृत भयो भन्दा 2076 साल फागुनको 18 गते 76 साल फागुनको 18 गते हाम्रो गठन आदेश स्वीकृत भयो राष्ट्रबाट प्रमाणित माघमा भयो 10 गते माघको 10 गते अनि गठन आदेश हाम्रो स्वीकृत कहिले भयो मन्त्री परिषदबाट भन्दाखेरि फागुनको 18 गते स्वीकृत भयो हेर्नुहोस् नियमित प्रक्रिया यो एकैचोटि आएको होइन भन्ने प्रसङ्गमा त्यसपछि गठन आदेश स्वीकृति भएपछि अनि आयोग गठनको प्रस्ताव मन्त्री परिषदमा गयो आयोग गठनको प्रस्ताव मन्त्री परिषदमा गइसकेपछि चैतको 9 गते आयोग गठन पनि सरकारले स्वीकृत गर्यो यी सबै काम के भएको छ भन्दा कोरोना लाग्नुभन्दा अगाडि कोरोना भाइरसको सङ्क्रमण हुनुभन्दा अगाडिकै प्रक्रिया नियमित प्रक्रिया हुने नियमित प्रक्रियाका रूपमा आएको मन्त्री परिषदबाट पनि लकडाउन पूर्व नै स्वीकृत भएको सन्दर्भमा आज बाजा बजाउन पर्ने आज हल्ला खल्ला गर्न पर्ने कुरै होइन यो पुरानै कुरा हो स्वाभाविक प्रक्रियाबाट नियमित प्रक्रियाबाट आए पनि तर मन्त्रालय निकट कतिपय व्यक्तिले के भन्छन् भने लकडाउन भन्दा पहिले नै भएको भए पनि यो बेलामा सार्वजनिक गर्ने भन्ने थिएन
यो कसरी बाहिर आयो भन्ने प्रश्न चाहिँ उनीहरूले गरिरहन्छ। कसरी बाहिर आयो भन्दाखेरि म पनि तपाईँलाई भनिदिन्छु। सरकारले स्वीकृत गर्यो, सरकारले स्वीकृत गरिसकेपछि यो राजपत्रमा प्रकाशित गर्न पर्ने हुन्छ। राजपत्रमा प्रकाशित गर्नको निम्ति मन्त्रालयले पठायो। मन्त्रालयले राजपत्रमा प्रकाशित गर्न पठाइसकेपछि राजपत्रमा प्रकाशित भएर आएपछि त मन्त्रालयको मात्रै विषय हुन्छ? मन्त्रालयले मात्रै लुकाएर च्यापेर राख्छु भनेर हुन्छ? अनि मुद्रण विभागबाट आएपछि त्यो त बाहिर त आउँछ नि त, सबै निकायमा जान्छ नि। यति पनि जान्दैन मान्छेले। अनि त्यसपछि सबै निकायमा गयो, सबै निकायमा गएपछि थाहा भयो लुकाउनु पर्ने के, उनीहरूले के अपराध गरेका छ लुकाउनु पर्ने छ त नि। त्यो त यो एकदम कोरोना पूर्व नै नियमित कामको रूपमा स्वाभाविक प्रक्रियाबाट प्रवेश पाएर मन्त्री परिषदबाट पनि अगाडि नै स्वीकृत भइसकेको विषय अहिले केही एजेन्डा नपाएर उठाएको बाहेक अरू केही पनि होइन। यसमा धेरै छलफल गर्न पर्ने जनताहरूलाई बुझाउन सक्नु भएन कि तपाईहरुमा नै त्रुटि भयो, आलोचना भयो? अहिले त यसको त कटु आलोचना छ। जनताको बीचमा त अस्ति भर्खर 1 गते मुद्रणबाट आयो, आएपछि बाहिर हल्ला सुरु गर्यो। अहिले हामी यता यो कोरोना भाइरस नियन्त्रणको काममा लागेका छौँ। अब कसले के भन्छ भने त्यसका पछि लाएर अनि त्यसको खण्डन गर्दै हिँड्ने कुरा भएन। तपाईले प्रश्न उठाउनु भयो, तपाईलाई मैले जे हो त तथ्यसहित भन्ने, तथ्य प्रमाणसहित मैले तपाईलाई भने। यो जनताले सुन्नुहुन्छ, बुझ्नुहुन्छ। अनि भोलि यो परिस्थिति सल्टियोस्, यस्ता पनि कुरा गर्छन् साथीभाइहरूले भनेर लिएर भोलि जाउँला, देखाउने समय आउँछ। जस्तो 2047 साल यता 12वटा सुकुम्बासी आयोग र 1 अव्यवस्थित बसोबास आयोग गठन गरे पनि समस्या समाधान हुन सकिरहेका छैनन्। यो अहिलेको चाहिँ तपाईको हामी गठन गरिराखेको आयोगले कसरी काम गर्छ, के काम गर्छ, अलिकति त अगाडि पनि भन्नुभयो। यो खास यसको काम चाहिँ के हुन्छ मलाई छोटकरीमा भन्नुहोस् न, म अन्त्यमा पनि छु। वास्तवमा हामीले नि विगत आयोगका जति पनि कामहरू छन् त्यसका अवरोधहरू के थिए, के कारणले काम हुन सकेन, यो सबै स्टडी गरेका छौँ र एउटा शिक्षाको रूपमा लिएका छौँ। नम्बर 1। नम्बर 2, यो गर्न किन पर्ने भयो भन्दा संविधानमा उल्लेख भयो र संविधानले हामीलाई निर्दिष्ट गर्यो यो मुलुकका सुकुम्बासीहरूको समस्याको समाधान गर भनेर। अनि संविधान बमोजिम काम गर्दैछौँ भनेपछि कानुन चाहियो। विगतमा कानुन थिएन, कानुनको अभावमा काम गर्दा यो सल्टिन सकेन। त्यसैले यत्रो 1.5 वर्षको समय लगाएर हामीले कानुन निर्माण गऱ्यौँ, व्यवस्थित कसरी गर्छौँ, कसरी यसको समाधान गर्छौँ भनेर हामीले अगाडि बढाएको एउटा सन्दर्भ छ। त्यसैले हाम्रो आजको विश्वास के हो भने विगतमा हामीसँग प्रविधिको प्रयोग पनि भएन, पहिचान गर्ने सन्दर्भमा अलि पारदर्शी ढङ्गले को सुकुम्बासी हो को होइन, हुकुमबासी हो भन्ने पहिचान गर्ने खालको प्रविधि पनि भएन। उही मुख हेरेर काम गर्दाखेरि अलिकति आलोचना पनि बेसी भयो। अहिले को हो को होइन भन्ने छुट्याउने प्रविधिको विकास पनि हामीले गऱ्यौँ। नम्बर 1। नम्बर 2, हिजो आयोग गठन त भयो, कहाँ टेकेर भयो? यो कानुनी प्रश्न थियो। यो कानुनी प्रश्नलाई हल गर्नको निम्ति हामीले कानुनी बनाएर यो समस्याको समाधान गर्ने भनेर आयौँ। हामीले निर्माण गरेको कानुनमा नै हामीले आयोगको परिकल्पना गऱ्यौँ र अनि केही अधिकारहरू, कानुनका केही अधिकारहरू पनि प्रयोग गर्न सक्ने गरी हामीले यो कानुनको व्यवस्था गरेको हुँदा हामीलाई विश्वास छ विगतमा जे झन्झटिला जे प्रश्नहरू उठ्या थिए अब ती प्रश्नहरू न्यूनीकरण भयो। हामीले कानुनले बाट व्यवस्था गरेर त्यो प्रश्नको न्यूनीकरण गरेका छौँ। त्यसैले यो आयोगले विगत आयोगहरूले भन्दा सहज ढङ्गले काम गर्न सक्छ भन्ने हाम्रो विश्वास छ। काम गर्न सकिरहँदा यो समस्याको समाधान हुन्छ। ठिक छ। अब अर्को कुरा, यो पैसासित जोडिएको कुरो म तपाईँसँग राख्नै पर्ने हुन्छ। हामीले जो सुकुम्बासी हो उनलाई निशुल्क भन्ने, जसको जग्गा जमिन किन्ने हैसियतै छैन उनीहरूलाई निशुल्क जग्गा उपलब्ध गराउनु, हैसियत पनि छैन, जग्गा जमिनको टुक्रा पनि छैन, जति दिने हो निश्चित क्षेत्रफलको जग्गा उनीहरूलाई निशुल्क दिने। कहिलेसम्म गराउनुहुन्छ, कति गराउनुहुन्छ? अब यो परिस्थिति सल्टिएपछि उहाँहरू काममा जानुहुन्छ। अहिले त जान सक्ने अवस्थै हुँदैन। अहिले आन्तरिक काम गर्नुहुन्छ उहाँहरू बसेर, सामाजिक दूरी कायम गर्दै 5 जना सदस्य जम्मा उहाँहरू बस्नुहुन्छ, वर्कआउट गर्नुहुन्छ। परिस्थिति सल्टिएपछि अनि हामी जान्छौँ। पहिचानको कुरा हामीले केही ठाउँको गरिसकेका छौँ। अब हाम्रो अभियानै पहिचान भएको ठाउँमा काम गर्दै जान्छौँ, पहिचान हुन बाँकी भएको ठाउँमा पहिचान गर्दै जान्छौँ। यो सँगसँगै अगाडि जाने स्थिति छ। अब जो अलिकति हैसियत भएका मान्छे छन् किनेरै बसे, कसैलाई पैसा त बुझाए, गाउँको थाक थलो जम्मै छोडेर आए, पहाड छोडेर तराईमा आएर बसे, यो मेरो थलो हो भनेर बसेका किसानहरू छन्। त्यो किसानहरूको हकमा निम्नतम शुल्क लिन्छौँ।
निम्नतम शुल्क लिएर उहाँहरूको निश्चित क्षेत्रफल हामीले रजिस्ट्रेसन गरिदिन्छौँ। त्यसो भए भूमिविहीन कोही पनि हुन्न यो देशमा। त्यो बापत राज्यलाई केही पैसा आउँछ। जो एकदम नाफा कमाउने हिसाबले हाम्रा राजमार्गका छेउ किनारहरूमा बसेका छन्, ठुल्ठुला व्यापार गरेका छन्, त्यही सरकारको सम्पत्तिको कारणले ऊ चाहिँ सम्पन्न बनिसकेका छन्। त्यस्ता मानिसहरूको हकमा हामीले भनेका छौँ 200% लगाउँछौँ। 200%सम्म शुल्क दिएर कि 200% तिरेर बस्न पर्यो कि सरकारको जमिन छोडिदिन पर्यो। त्यो हिसाबले अलिकति सम्पन्न खालका व्यापारिक प्रयोजनको निम्ति गएका मान्छेको निम्ति अलि टाइट ढङ्गले, जो किसान हो, जो राज्यले हेर्न पर्ने हो, अन्जानले भयो नि जसरी भयो नि गएर बसे अन्त जाने ठाउँ छैन, त्यस्ताको निम्ति थोरै प्रतिशत, जो छँदै छैन भूमि नै छैन उनीहरूको निम्ति कुनै रकम नै चाहियो। ठीक छ मन्त्रीज्यू, यो प्रक्रियामा तपाईं सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। म अलिकति जोड्छु, यसो गरिरहँदा आज एउटा मुद्दा छ, 5 जना सदस्यले 3 वर्ष कति खालान्, 4 वर्ष कति खालान् हेरेर अनि फेसबुकमा हालेर विचित्र मचाइया छ। हामीले जे पोलिसी बनाएको छौँ यो पोलिसीले वर्षमा 1 खर्बका दरले राज्यको कोषमा आउँछ। निम्नतम लिँदा पनि 1 खर्बका दरले आउँछ। 3 वर्षको कार्यकालमा यो सरकारले काम गर्न सक्दा आज अरबको कुरा उठेको छ। हामीले 3 खर्ब राज्य कोषमा जम्मा गर्ने गरी यो आयोग अगाडि बढाएको छ। हस् मन्त्रीज्यू, म अन्तिममा छु। जस्तो यहाँको मन्त्रालय जस्तो गरिबीसँग पनि रिलेटेड भएको कारणले गर्दा हामी कहाँ 15 लाखभन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि छ भनिराखेका छौँ। अझै निजीले त त्योभन्दा बढी भन्छन् तथ्याङ्क निकाल्नेहरूले। जस्तो अहिले कोरोनाका कारणले गर्दा त्यो सङ्ख्या बढ्न सक्ने भन्ने खालका कुराहरू रिपोर्ट आइरहेका छन्। म अन्तिममा पनि छु, तिनीहरूलाई व्यवस्थापन गर्नका लागि के गर्नुहुन्छ? एकदम छोटकरीमा जवाफ दिनुहोस्। तपाईँले धेरै महत्त्वपूर्ण सवाल उठाउनु हो। वास्तवमा अहिले हेरिरहँदाखेरि त्यो वास्तविकता हो कि होइन हामी पहिचानको काम सक्दैछौँ, कति निक्लिन्छ, तथ्यमा आधारित पहिचान गर्दैछौँ नि। त्यसैले ठ्याक्कै यही हो भन्ने एकिन त हाम्रो पहिचानको काम सकिएपछि आउँछ। अहिलेसम्म चलन चल्तीमा हामी बोल्दै गरेको, हामीले लेख्दै गरेका रेकर्डहरू के हुन् भने 18.5% गरिबी छ भन्ने छ जनसङ्ख्याको हिसाबमा। अब यो जे आज विषम परिस्थिति निर्माण गर्यो कोरोना भाइरसले, यसले थपिने भयो भन्ने कुरा मान्छेले काम गर्न नपाएपछि व्यवस्थापनको कुरामा जाऊ मन्त्रीज्यू, छोटो समय छ। त्यो एकदमै जायजै सवाल छ भन्ने लाग्छ। अब यसलाई उठाउनको निम्ति के गर्ने हो भन्दा हामीले पहिचानको काम सकेपछि सरकारको तर्फबाट गरिबको हो भन्ने त्यसको वर्गीकरण सहितको जुन हामीले पहिचान गर्दैछौँ, यो सकेपछि हामीले उनको जीवन उठाउने खालको कार्यक्रमहरू, गरिब लक्षित कार्यक्रम सञ्चालन प्याकेज ल्याउने हो। गरिबको जीवन बदलमा हामीले केही समयको निम्ति पैसा दिएर पनि हुन्न, केही समयदेखिको निम्ति खाद्य वस्तु दिएर पनि हुँदैन। उनको जीवन उठाउनको निम्ति सिपाइ दिनुपर्छ, स्किल दिन पर्यो। स्किल दिएर ल तिमीले गरेर खाऊ, सफ्ट लोनको व्यवस्था गरिदिने, स्किल दिने, उद्यमी बन्न सिकाउने, व्यवसायिक बन्न सिकाउने र जीवन बदल्ने भन्ने ढङ्गले राज्य अगाडि जानुपर्छ। त्यो गर्नको निम्ति को हो भन्ने पहिचान गर्न पर्यो भनेर अहिले त्यही काम हामीले गरिरहेछौँ। गरेपछि हामी यही खालको कार्यक्रम। हस् मन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल। उहाँसँग पछिल्लो यो परिस्थितिमा सरकारले काम कसरी गरिरहेको छ र उहाँको मन्त्रालयसँग जोडिएको जुन आयोग गठनको विषयमा उठेका प्रश्न के हुन् भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।